स्पष्ट भिडियोमा देखिएको छ मैले यो कति पाँच दलको गठबन्धन होला छैठौँ गठबन्धन चाहिँ नि गुन्डागर्दी जस्तो लाग्यो मलाई यो छवटा गठबन्धन चाहिँ हामी विरुद्ध लागेको भन्छु यसलाई म यसलाई तुरन्त बन्द गर्नु पऱ्यो स्वस्थ तरिकाले लगाउँ नेपाली जनताले एकदमै सुरक्षित तरिकाले मतदान गर्न पाउने वातावरण बन्नु पऱ्यो यो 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 खुलम खुल्ला बिच सडकमा मान्छेहरू हामीलाई नागरिकले सुरक्षा गर्नु पऱ्यो अहिले म अलिकति अगाडि गरेको थिएँ त्यस कारणले यो तुरन्त बन्द गर्नुपर्छ र यहाँ आएर हामीले भनिसकेपछि पनि अहिलेसम्म पनि मैले थाहा पाएको छैन गठबन्धन र्याली चलिरहेको होला त्यहाँनिर हामीलाई ऱ्याली उहाँको चलोस् केही फरक पर्छ तर संरक्षण दिएर चाहिँ गन्तव्यतिर लगिएको लिएर गयो त प्रहरीले लिएर गयो प्रहरीको आँखा अगाडि कसरी हुनसक्छ प्रहरी त्यही छ एउटा ठाउँमा आक्रमण भएको छ कसरी जान सक्छ कसरी लान सक्छ होला क्षति चाहिँ यो गाडी र अरू गाडीहरूमा पनि गरेको छ कि यो गाडीमा मात्र यो गाडीको वरपर सबैतिर तपाईँ कुन गाडीमा हुनुहुन्छ म योभन्दा अगाडिको गाडी थिएँ मेरो दुई गाडी अगाडि राखिएको थियो मेरो म ठ्याक्कै अगाडि थिएँ तर म हिँडेर यी ठाउँहरूमा विभिन्न ठाउँहरूमा सबैलाई मैले आफ्नो मलाई मतदान गरिदिनुहोस् भन्नको लागि म गइरहेको थिएँ यो चाहिँ यो यो म माथि गइएको आक्रमण के भन्न चाहनुहुन्छ मैले यहाँको प्रशासनलाई प्रश्न अघि पनि गरेको छु कि हामी सुरक्षित छौँ कि छैनौँ आज यो निर्वाचनको पूर्व सन्ध्यामा यसरी खुल्लम खुल्ला बिच सडकमा दिन दहाडै
मान्छेहरुको अगाडि आक्रमण भएको छ यो आक्रमण के हो यसको सन्देश के दिन खोज्नु भएको जो उम्मेदवारहरु यहाँ सँगसँगै लाइन लागेर जानु भएको छ उहाँ उम्मेदवार हुनुहुन्छ उहाँले यसको लागि माफी माग्नु पर्यो क्षमा माग्नु पर्यो मसँग परेन नेपाली जनतासँग माफी माग्नु पर्यो म यो सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु यो गुण्डागर्दी यो सुरक्षित तरिकाले मान्छेले मतदान गर्न पाउने कुराका लागि यो एउटा ठूलो प्रश्न चिन्ह खडा भएर गएको छ यसका लागि म यसको पूर्वसन्ना गर्नको साथै यो क्षतिपूर्ति त भएछ तुरुन्तै कारबाही हुनु पर्यो दोषीको पहिचान पनि साथीहरूले गर्नुभएको छ यहाँका स्थानीय साथीहरूले गर्नुभएको छ भिडियो सार्वजनिक भइनै सकेको छ त्यस कारणले माफी माग्नु पर्यो आम जनतासँग माफी माग्नु पर्यो यो गुण्डागर्दीको बलमा चुनाव लड्ने होइन आम मतदाताले मत दिन्छन् तपाईँको आमलाई तपाईँलाई हेरेर उम्मेदवारलाई हेरेर मत दिन्छन् गुण्डागर्दी लिएर मान्छे गुटकाट गरेर चुनाव लड्ने सोच नगर्नु भए हुन्छ मान्छे रोक्ने युटेको छैन यो क्रम बन्द गर्नुहोस् धन्यवाद म त उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उहाँ चाहिँ यो चितवन जिल्लाको क्षेत्र नम्बर 2 को अन्तर्गतको उम्मेदवार प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्छ ममता हामी देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा रहेका छौँ र हामी यहाँ थुप्रै कार्यकर्ताहरू देख्न सक्छौँ र चालकसँग पनि हामी के जोड्न चाहन्छौँ ममता स्वागत छ लाइब्रेरी खास कसरी आक्रमण गर्न आइपुग्यो तपाईँ गाडी चलाइराख्नु भएको थियो कसरी चाहिँ आक्रमण गर्यो भायो भायो थियो अनि मेरो गाडीमा सुलो थियो अनि आएर अनि के भयो भने त्यहाँ के किन रोक्यो किन रोक्यो भने अनि त्यहाँ मुर्गीले हान्यो पहिला तपाईँहरू भाग्न सफल होइन त्यहाँ बिस्तारै हिँड्दा थियो गाडी थिएन भाग्न सफल हुनुभयो धेरै जनधनको क्षति हुनुबाट चाहिँ सफल हुनुभयो बचाउन सफल हस् कुराकानीको लागि धन्यवाद ममता हामी देशको जनमत नेपाली मत मतको लागि चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 4 स्थित लेवाटाबाट चाहिँ बोलिरहेका छौँ र यो घटनास्थल यहाँनिर भएको थियो केही बेर अगाडि चाहिँ यहाँनिर प्रहरी संरक्षणमा चाहिँ उहाँलाई चाहिँ लगिएको छ उहाँहरूको पनि आज काङ्ग्रेसहरूको कार्यक्रम गठबन्धनको कार्यक्रम रहेको भनेर भनिएको छ र यहाँनिर चाहिँ अहिले स्थानीयहरू रवि लामी थानेको स्वास्थ्य अवस्था पूर्तको लागि पछाडिबाट ढुङ्गाले हानेको यो हो त्यो ढुङ्गाले हानेको है अनि त्यो ढुङ्गा यस्तो ढुङ्गाले हाने क्या पछाडिबाट पनि ढुङ्गाले हाने गइसकेपछि पछाडिबाट ढुङ्गाले के फुट्याएछ यो हातले हानेर फुटाएको यो यस्तो यस्तो राम्रो अब यो हामी अलिक सतर्क भएर हिँड्नुपर्छ यिनीहरू होइन